world is paid for, all is said and done. That my mind is breathing in. Break out, I've got to see. Spent all my life holding all of it closely. I played it innocent, a feel of discontent. I'm finally facing it all, fearless. Okay, good morning to everyone, and welcome back to my YouTube channel once again with another very, very beautiful vlog. So yes, Yes. Mojadisu, Gurudongmar Lake, North Sikkim, one of the highest lake in the world. World ko abo highest lake aruma. Also, jo Gurudongmar, doska height cha 5,430 meters. So asti mo gayeko the Sandakpur, josko height cha thiyo 3,636 meters. So you pali jande chu ma alikiti mathi nikai alili nervousness pani chha abo excitement pani chha nervousness pani chha je hola hola jande chu ekdamai solo ma filal jai peso cross gare yo jagha ma jaile pani shoot garchu hai maile yaha din start gareko chu vlog aaju jun chai aghi dekhnu bhako thyo tan jam यो मेरो गुरुदुमार को लागि हो सो यो बाटोमा बात नगरौं छ थुप्रै छ बातहरु सब डिटेल्सहरु दिनु छ है के हो कस्तो हो कहाँ स्टे कति दिनको राइड सो म स्टेप क्रस गरेर पर चित्रेहरु क्रस गरेर मात्रै तपाईहरुसँग कनेक्ट हुन्छु सो सी यू ऑन द वे अहिले चाहिँ ओन्ली आइपुगे छ टाइम चाहिँ 12:15 भयो यहाँबाट नान्सी अस्ति मैले गरेको थिएँ राबाङ नान्सीहरू तिन चारवटा ब्लक अब यहाँबाट चाहिँ मेरो नयाँ हुनेछ तपाईँहरूसँग अनि मैले राइड चाहिँ घरबाट सुरु गरेको थिएँ 10:30 मैले बाटोतिर केही पनि गरिनँ किनभने कति देखा त्यो जग्गाहरू देख्दा तपाईँहरूलाई पनि इरिटेट हुन्छ भनेर चाहिँ मैले डाइरेक्ट त्यहाँदेखि गरेको स्टार्ट त्यही त मन पर्दैन त हामी एक दुई दिनमा यहाँ सानो डला ढिलो हुँदैन अब रङ रङको क्रस भएपछि मात्रै हो मक्खन बाटो त हाम्रो बङ्गालको त यही हो हाल्दा कि यही त हो अब भन्नै पर्दैन के भन्नु अब ल है त एकदमै बाटो खराब है नहुने रहेछ त एकैचोटि रङकोदेखि उता भेट्छु म तपाईँहरूलाई है यहाँ हुँदैन रहेछ आम्मामामाम यो हल्लाउँदै रङ्कुदेखि उता भेटौँ है साथी हो मिल्दैन भाड यहाँ ए यहाँ चाहिँ बाटो अलिकति राम्रो रहेछ रङ्कु चाहिँ छ यहाँदेखिको तपाईँको 16 किलोमिटर यिनीहरू टाइम चाहिँ हुँदैछ 12:30 गर्मी तगडा हाई गर्मी आई थिङ्क दिस इज किर्ने किर्ने जस्तो लाग्यो किर्ने हो किर्नेदेखिको चाहिँ तपाईँको रङ्कु एप्रोक्स 16 किलोमिटर मलाई लाग्छ सायद यो भोटे भिर होला है हो कि होइन तर भोटे भिर भन्छ यो बाख्रा एउटा तर भोटे भिरै होला जस्तो लाग्यो मलाई अब यहाँबाट रम्फु छ झन्डै ज्यादा से ज्यादा 5 किलोमिटर होला त्यति पनि छैन त्यहाँबाट म सिक्किम एन्टर गर्छु त्यहाँबाट हुन्छ तपाईँ कतै ए 2 किलोमिटर रहेछ रङ्कु गेट 42 सिङताम देर एन्ड 41 पाकिङ नन्दी 41 नथुला 97 लाडी छ
Okay, I'll say Rongpu I book him phone egg boy time say Ale flight time say boy flight time say this egg boy more Sikkim enter Gorisha exu Rongpu digi Alec already I go to keep a one digi गर्मीले माथा गरम गर्दिसक्यो सो अब एकैचोटी म के छ टुरको कस्तो छ के छ त्यो आज गेन्टोक रुम पुगेर नै तपाईहरुलाई म डिटेल्स दिने छु है सो केटाको यस्तो छ गेटअप चाहिँ अनि आफ्नो बिस्टको सेटअप चाहिँ यस्तो गरेको छु सबै छ ग्याजेट सुरु लगाउने कपडाहरु रेनकोट फेस गार्ड ऑल सेट फुल गियर अप मा छ केटा नो वरीज सो यहाँबाट गेन्टोक चाहिँ लगभग 36 किलोमिटर जस्तो छ अब सिधा म रुम जाने रुम पुग्ने गेन्टोक है त्यहाँ निरै तपाईहरुलाई फदर डिटेल्सहरु तिनीरै तपाईहरुसँग शेयर गर्ने किनभने एकदमै गर्मी ले सारा पारी क्या? ओके अभी टाइम से दुई बजे फिलहाल रानीपुर आइपुगियो म जानुपर्छ माथि नै गेन्टोक यहाँबाट राइट टर्न पाक्योङ पाक्योङ एयरपोर्टहरू यहाँबाट उकालो हाम्रो गेन्टोक आई डोन्ट नो भोइस कस्तो आउँदैछ है मलाई थाहा छ मेरो प्रब्लमै छ किनभने माइक छैन एक्स्ट्रा माइक ये छ गोप्रोले गर्दैछ बिचारा सो आई एम सरी अबाउट द्याट के भन्नु अब यस्तै छ दुःख सुख हल्का पानी सुरु भयो त एकदम फटाक फेरि क्या तर कता कता टपक टपक धेरै सालमा आएँ म क्या गेन्टोक म आएको थियो म लास्ट टाइम सायद 19 होला 2019 मेरो यो राइट हाममा मरेको ट्याटो देख्नुभएको होला है तपाईँहरूले त्यो मैले यो माथिबाट एउटा ट्याटो पार्लर छ त्यहाँनिर गरेको ऊ त्यो परको देख्नुभयो होला ट्याटो भनेर लेखिरहेको छु एमडब्ल्यु ट्याटो भनेर लेखिरहेको छु टाटो त्यहीँ गरेको मैले यो 2018 या फिर 19 गरेको मैले बिर्सेँ एक्ज्याक्ट कहाँ हो यो भादुङ आइपुग्नु आँट्यो त्यति चाहिँ याद छ अनि मेरो साथी साथी नै भनौँ न अब साथी भइगयो है जो जसले चाहिँ मेरो अरेन्ज गरिदियो कि सबै कुरा स्टे पर्मिट सबै कुरा उहाँले मलाई फोन गरेको थियो भर्खर लालबजारमा पर्खिँदैछु छिटो आउनु भन्दैछ पानी आउनु आँट्यो अरू भन्दाखेरि पनि उहाँले टाइम चाहिँ हुँदैछ तपाईँको एक्ज्याक्ट 2:30 सो अब उहाँलाई भेट्ने मेरो साथीलाई त्यहाँबाट स्टेहरूको के छ पर्मिटहरूको सिन के छ उहाँले मलाई बताउनुहुन्छ उहाँ चाहिँ हुनुहुन्छ एक्चुली लाचेनको सो मसँग भोलि लाचेन तक जाने भएको छ हेरौँ के हुन्छ कसो हुन्छ अब फर्दर डिटेल्स उहाँले दिनुहुन्छ मलाई अनि म तपाईँहरूलाई है त पहिलाको याद आयो क्या मैले यो बाइक यो ओह्रालो सिकेको यो ओह्रालो जान्थेँ सिक्नु सुन्छन् बेलुका 10 बजीतिर सुन्छन् भएको बेलामा एकचोटि म यो माथिपट्टि काम गर्थेँ पहिला यो ओह्रालो आउँथेँ यो लिएर यस्तो साह्रो पर्थ्यो आमा यस्तो वेट लाग्थ्यो हो भन्दा साह्रो पर्थेन यो ओह्रालो सिक्थेँ 10 बजीतिर सिक्नु त होइन कि सिक्नु त सिकेको हो हात बसाएको भनौँ न कुदाउँदा कुदाउँथेँ म कुरै फिलहाल टाइम चाहिँ 6:30 भयो म अहिले गेन्टोकमा छु गेन्टोकको स्वस्तिक भन्ने जग्गामा छु भाजरा दिन यता सो म आइपुगेको थिएँ 3:30 त्यहाँबाट आएर रेस्ट रेस्ट गरेँ एक्चुली म साथीको रुममा छु साथी भन्दाखेरि चाहिँ कस्तो भनेदेखि जो मेरो
पर्मिटहरू भयो, उयोहरू स्टेहरू भयो, सबै जो जसले मिलाइदिएको थियो मलाई होइन, जसले मिलाइदिनु भएको थियो मलाई, म उसकै रुममा छु फिलहाल चाहिँ। ऊ बाहिर मार्केट गएको छ, साथी चाहिँ एक्चुली लाचेनको हुनुहुन्छ। अब मेरो लाचेनको जुन चाहिँ स्टे छ, लाचेन स्टे पनि म साथीकै उयोमा गर्छु होमस्टेमा। त्यहाँबाट मेरो मैले चाहिँ गरेको थिएँ लाचेन गुरुदोङमारको गरेको थिएँ पर्मिट, तर साथीले निकाल्दैछ यता लाचुङहरू डल्लै निकाल्दैछ। सो म अब यदि मलाई जानु इच्छा भयो भनेदेखि म लाचुङ पनि जानु सक्छु, अब बट हेरौँ। किनभनेदेखि मैले लाचुङ त सोचेको थिइनँ, किनभने लाचुङको लागि रुट अलग्गै छुट्टिन्छ, सायद चुङथाङबाट छुट्टिन्छ होला, चुङथाङबाट छुट्टिन्छ। सो आजको चाहिँ कस्तो थियो भनेदेखि, आजको मेरो राइड थियो टोटल घरदेखि 83 किलोमिटर थियो यहाँसम्म। सो आजको एकदमै स्मुथली गयो। के भयो भनेदेखि चाहिँ मलाई चाहिँ के को डर लागिरहेको थियो भनेदेखि चाहिँ मेरो बाइक बिग्रेको धेरै भएको थियो। आज बिग्रिने भोलि बनायो, फेरि पर्सि बिग्रिने, त्यस्तो भइरहेको थियो। त्यसले गर्दाखेरि मलाई यो राइडमा एकदमै टेन्सन लागिरहेको थियो क्या, किनभने अब एकदमै हाइटमा जाँदैछु, त्यही माथि बाइक त्यस्तो भइदियो भनेदेखि भन्ने धेरै कुराहरू क्या टेन्सन भइरहेको थियो मलाई। हिजो पनि जस्ट अस्तिको दिन चाहिँ मैले एकदम लु भयो होला भनेर आएको चाहिँ गाडी एकदम रेडी भयो होला भनेर सोचेको थिएँ, तर हिजो फेरि एक्चुली मेरो अगाडिको बेयरिङमा प्रब्लम आउँदै थियो, आज लगायो भोलि फुटिहाल्ने बेयरिङ, झन्डै मैले सातपल्ट जस्तो चाहिँ मैले त्यस्तो भयो होला। त्यहाँदेखि अस्तिको दिन लगाएको थिएँ, हिजो फेरि फुट्यो छैन। त्यहाँबाट हिजो अब हिजो लास्ट मेरोमा टाइम आज राइड अब हिँड्नुपर्ने गाडी त्यस्तो भइदियो, मलाई बहुत दिक्कत भयो। र पनि मैले हिजो यताउता गरेर साथी चिजोसँग दादा उसँग गएर यताउता गरेर म्यानेज गरेर गाडी चाहिँ एटलिस्ट यहाँसम्म चाहिँ एकदम मक्खन आयो। अनि यहाँदेखिको लाचेन भोलिको राइड हो जुन चाहिँ, त्यो छ 114 किलोमिटर भोलि पुग्नुपर्ने, 14, 15, 16, 17 लाचेनदेखि 3 किलोमिटर्स अगाडि भनेपछि त्यस्तै पऱ्यो 117 किलोमिटर। त्यहाँबाट कस्तो छ भनेदेखि लाचेनदेखि गुरुदोङमार जो पर्सिको राइड एक्चुअल मेरो उयो डेस्टिनेसन त्यो छ 66 किलोमिटर फ्रम लाचेन टु गुरुदोङमार, त्यस्तो छ। अनि लाचेन टु लाचुङ फेरि ब्याक झरेर यस्तो जानुपर्छ, त्यो चाहिँ छ 47 किलोमिटर लाचेनदेखि लाचुङ चाहिँ त्यस्तो छ। अनि लाचुङदेखि जुङथाम सरी तल चुङथाङदेखि जो छुट्टिन्छ मेन यता गुरुदोङमा लाचेनको लागि र लाचुङको लागि जुन चाहिँ हो चुङथाम, त्यो चुङथाङ पोइन्टदेखिको लाचुङ चाहिँ तपाईँको 21 किलोमिटर छ। अनि माथि युङथाम चाहिँ साथीले भनिदिएको थियो नगर भनिदिएको थियो, किनभने अलिक बाटो अप्ठ्यारो छ के भने जस्तो लाग्यो, तर त्यसको मतलब त्यसको उयो चाहिँ कति छ भने डिस्टेन्स कति छ भनेदेखि लाचुङदेखि युङथाम चाहिँ छ तपाईँको 26 किलोमिटर। सो त्यस्तो छ, हेरौँ के हुन्छ कसो हुन्छ। अब भोलि जाने हो, भोलि बाटोमा भेटाउँछ त्यस्तै उयोहरू सेभेन सिस्टरहरू वाटरफल्सहरू, साथी पनि भोलि लाचेन जान्छ मसँग होइन, जान्छु भन्दैछ हेरौँ, तर उसको कन्फर्म भएको छैन। सो उसले चाहिँ भन्दैछ भ्यूहरू हेर्दै जानुपर्छ, अलिक छिटै निस्किनुपर्छ भन्दैछ। सो त्यसरी जाने हो। अनि काला पत्थरहरू पनि अब लाचेनसम्म त मलाई गाइड भइगयो नि, साथीले गाइड गरिहाल्छ हो। सो यसरी जाँदैछ मेरो नर्थ सिक्किमको राइड, नर्थ सिक्किमको ब्लग धेरै पहिलादेखिको अब सोचेको मैले होइन, अब फिलहाल अन द वे छु, अब भगवान्को दयाले राम्रै हुन्छ होला होइन, सधैँ झैँ सधैँको जस्तै। सो अब भोलि भेटौँला होइन, भोलि यहाँबाट स्टार्ट छ मेरो लाचेनको लागि। सो लाचेनदेखिको चाहिँ मलाई लाग्दछ कि अब
अलिक खास खास भ्यूहरू तगडावाला भ्यूहरू चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ होला जस्तो लाग्दैछ किनभने म पनि अब फर्स्ट टाइम जाँदैछु है आइडिया छैन सो हेरौँ कहाँ दिन के हुन्छ कहाँ कस्तो हुन्छ सबै कुरा तपाईँलाई पनि देखाउने म पनि हेर्ने होइन अस्ति मैले यो राइड यो ब्लग यो राइड प्रिपेयर गर्दै गर्दाखेरि चाहिँ मैले सोचेको थिएँ फोर डेजको सोचेको थिएँ फोर डेज चाहिँ कसरी भनेदेखि निस्केको दिनदेखि पस्ने दिनसम्म चाहिँ फोर डेजको सोचेको थिएँ कसरी भनेदेखि चाहिँ फर्स्ट गान्तोक स्टे सेकेन्ड लाचेन स्टे त्यहाँबाट फेरि फर्केर आएर गान्तोक स्टे त्यहाँबाट फोर्थ डेमा चाहिँ घर त्यो सोचेको थिएँ बट अब सायद पाँच दिन लाग्छ होला मलाई त्यसले गर्दाखेरि अब ब्लग लामै हुने रहेछ म त्यही हो सधैँ जस्तै अस्तिको जस्तै पार्ट पार्टमा गर्छु है एपिसोड टाइपको बनाएर सो ब्लगलाई हेरिदिनु होला च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला किनभनेदेखि अब तराडावाला आउँदैछ सिनहरू हो त्यहाँबाट फेरि के हुन्छ कसो हुन्छ है त्यो फर्दर डिटेल्सहरू म तपाईँलाई दिनेछु सो फिलहाल आजको लागि यति नै भोलि भेटौँला है त